नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस अन्ततः गठबन्धनकै पक्षमा, महामन्त्री शर्मा पक्ष र थापा विपक्षमा। भोलि औपचारिक निर्णय हुने, शिखर समूहले थाल्यो समानान्तर गतिविधि। चीनका विदेश मन्त्रीको नेपाल भ्रमण लगतै देउबा 18 गते नयाँ दिल्ली जाने। भारतीय प्रधानमन्त्री मोदीसँग चैत्र 19 गते भेटवार्ता। भ्रमण दुई देशको हितमा केन्द्रित। स्थानीय तहको निर्वाचनको तयारी तीव्र, दबावपछि साना दललाई आफ्नै चुनाव चिन्ह दिने निर्णय। काठमाडौँमा सबैभन्दा बढी 46 राजनीतिक दल दर्ता। सिटामोलको डोज बढाएर मिलेमत्वमा मूल्य बढाउन खोजेपछि निर्णय फिर्ताको माग। प्रधानमन्त्री कार्यालय र सतर्कता केन्द्रमा उजुरी, जनस्वास्थ्यमाथि खेलवाडको आरोप। वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले पाउने क्षतिपूर्ति सेवा अब अनलाइन प्रणालीबाट। रोजगारीबाट फर्किएकाहरूले फेरि तालिम लिनु नपर्ने। महिला र पुरुषलाई एकै दिन अम्युजमेन्ट पार्कमा जानबाट तालिबानले लगायो प्रतिबन्ध। अब पुरुष बुधबारदेखि शनिबार र महिला आइतबारदेखि मङ्गलबार मात्रै जान पाउने। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको विजय सुरुवात। पीएनजी 15 रनले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ दलहरूबीच चुनावी तालमेल गर्ने कि नगर्ने भन्नेमा के ताकात देखिएको कांग्रेसले गठबन्धनमा जाने गरी निर्णय गर्ने भएको छ। आज केन्द्रीय समिति बैठकमा धारणा राख्ने अधिकांश केन्द्रीय सदस्यले तालमेलकै पक्षमा बोलेकाले भोलिको बैठकमा त्यसको मोडालिटीबारे निर्णय गरिने भएको छ। एक रिपोर्ट। कांग्रेसमा संस्थापन पक्ष र संस्थापन इतर पक्षबीच स्पष्ट कित्ताकाट छ। संस्थापन पक्ष जसरी पनि गठबन्धन गर्नुपर्ने पक्षमा देखिन्छ भने संस्थापन इतर पक्ष गठबन्धन गरेर जानै नहुने अडानमा छ। सोमबारको केन्द्रीय समिति बैठकमा पनि धारणा राख्नेहरूले आफ्नै लाइन अनुसार भनाइ राखे। सोमबारको बैठकमा नेता शेखर कोइरालाले केन्द्रीय तहबाट गठबन्धन लाद्न नहुने पक्षमा आफू रहेको स्पष्ट पारे। महामन्त्री गगन थापाले पनि आफू गठबन्धनको पक्षमा नरहेको बताए। उनले पहिलो पटक रुखमा भोट हाल्न खोजेको मतदातालाई हँसिया हतौडा कलममा भोट हाल भन्दा अर्कोले पनि रुखमा भोट हाल्छ भन्ने के ग्यारेन्टी भनी प्रश्न गरेका थिए। थापाको मत विपरीत अर्का महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन गरेर जाँदा पार्टी बलियो हुने धारणा राखेका थिए। सभापति शेरबहादुर देउवाले पनि गठबन्धन नहुँदा आफू बालले जितेको भन्दै धेरैले जित्ने गरी गठबन्धन गर्नुपर्ने धारणा राखेका थिए। उनले आफ्नो धारणा र विश्वासमा शङ्का नगर्न पनि आग्रह गरेका थिए। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेलाई साइजमा ल्याउन माओवादी र एकीकृत समाजवादीलाई अलिअलि सिट दिएर भए पनि गठबन्धन गर्नुपर्ने धारणा राखेका थिए। गृहमन्त्री बालकृष्ण खाँडले विदेशी शक्तिले दुई कम्युनिस्ट मिलाउन खोजेको बेला गठबन्धन गरेर जान उपयुक्त हुने बताएका थिए। संस्थापन इतर समूहले खास गरी भरतपुर महानगरपालिकामा माओवादीलाई छाड्नै नहुने अडान राखिरहेका छन्। तर केन्द्रीय समितिमा संस्थापन पक्षको बहुमत भएकाले देउवाको इच्छा अनुसारको निर्णय हुन सक्छ। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि त्यही छनक दिए। उनले अधिकांश केन्द्रीय सदस्य गठबन्धन गर्नुपर्ने पक्षमा रहेकाले मङ्गलबार सैद्धान्तिक निर्णयसहित प्रस्ताव पारित हुने बताए। एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ, परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो। तर अधिकांश मत तालमेल, समझदारी, गठबन्धन गरेर जाने, त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने, कहाँ नगर्ने, कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने, कहाँ सँगै मिलेर जाने, त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। बैठकमा सभापति देउवाले जवाफ दिने क्रममा गठबन्धन गर्नै पर्ने बताएका थिए। 2074 सालको चुनावमा आफू समेत बल्ल बल्ल चुनाव जितेको भन्दै उनले यसपटक अन्य दलसँग तालमेल गर्नुपर्ने बताएका हुन्। गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय पेचिलो बनेको कांग्रेसले आन्तरिक गुटगत विवाद कसरी व्यवस्थापन गर्छ त्यो भने भोलिका दिनले नै देखाउनेछ।
प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हेमराज खड्का, काठमाडौँ। नेपाली कांग्रेसले संस्थागत निर्णय गरेर नै गठबन्धन दलबीच स्थानीय निर्वाचनमा तालमेल गर्ने निश्चित जस्तै छ। कांग्रेसले गठबन्धन दलबीच तालमेल गर्ने भएपछि अन्य दललाई राहत मिले पनि चितवन कांग्रेसले भने भरतपुर महानगरपालिकाको प्रमुखमा आफ्नो दाबी छाडेको छैन। चितवन कांग्रेसले मेयर कांग्रेसलाई दिए संघीय निर्वाचनमा प्रचण्डको बारेमा सकारात्मक हुने संकेत पनि दिएको छ। एक रिपोर्ट। 2074 सालमा सम्पन्न स्थानीय निर्वाचनमा कांग्रेसको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालले चितवनको भरतपुर महानगरपालिकामा जित हात पारिन्। कांग्रेसको राम्रो पकड मानिने भरतपुर महानगरमा सभापति देउवाले माओवादी केन्द्रसँग चुनावी समीकरण गरेपछि कांग्रेस नेता दिनेश कोइरालाको टिकट खोसिएको थियो। कोइराला अहिले कांग्रेस केन्द्रीय सदस्य छन् र भरतपुरमा कुनै हालतमा माओवादीलाई मेयर छोड्न नसकिने लबिङमा छन्। अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र तथा उनको प्रतिष्ठाको विषय बनेको भरतपुरमा कांग्रेसबाट पूर्ण सहयोगको अपेक्षासहित फेरि रेणु दाहाल मेयरमा दोहोरिने गरी माओवादीको तयारी छ। यता कांग्रेस चितवनले पनि विगतमा आफ्नो जित निश्चित हुँदाहुँदै केन्द्रको निर्देशनमा माओवादी अध्यक्ष प्रचण्डकी छोरी रेणुलाई जिताएको भन्दै यसपटक आफ्नो पार्टीले मेयर पाउनुपर्ने दाबी छोडेको छैन। भरतपुर महानगरपालिकामा गत चुनावमा हामीले माओवादीलाई सहयोग गर्यौँ, त अहिले हाम्रो पालो हामीलाई सहयोग गर होइन, हामी एकताको विरोधी होइन। तर 10 वर्षसम्म महानगरपालिका चितवन महानगरपालिकाको चाहिँ नि कांग्रेसले आफ्नो चिन्ह पनि भोट हाल्न नपाउने, त्यो त अन्याय भयो नि त। ठिक छ, एकता गर्नुपर्छ गर्ने, तर एकै ठाउँमा लाद्नु भएन। जहाँ 60,000 भोट कांग्रेसको छ त्यो ठाउँमा कांग्रेसले भोट हाल्नै नपाउनु त भएन नि त। विशेष गरेर 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धन गरेरै चुनावी मैदानमा उत्रने कांग्रेस सभापति देउबाको प्रस्ताव छ। चितवनको हकमा मेयर पाए प्रचण्डलाई संघीय निर्वाचनमा सघाउन सकिने बारे चितवन कांग्रेस लचक देखिएको बताइएको छ। यसबारे प्रचण्डले आफ्ना निकटहरूसँग परामर्श गरेको पनि बुझिएको छ। तर स्थानीय पार्टी कार्यकर्ताको चाहना विपरीत चुनावी समीकरण भए त्यो व्यवहारमा लागू हुन कांग्रेसका लागि फलामको चिउरा हुने ठानिन्छ। विगत स्थानीय निर्वाचनमा पोखरा, भरतपुर, काठमाडौँको नतिजा प्रतिकूल आएकोले पनि यसपटक ती जिल्लाका कांग्रेस कार्यकर्ता गठबन्धन दल बीचको तालमेलमा संवेदनशील भएको पाइन्छ। पार्टीलाई जिताउन निर्वाचनमा होमिनुपर्ने समयमा स्थानीय तहको निर्वाचनको मुखैमा नेपाली कांग्रेसको शेखर कोइराला समूह भने समानान्तर गतिविधि बढाउँदैछ। नेविसङ्घ र तरुण दलको नेतृत्व चयनमा सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गरेको भन्दै यो समूह प्रतिवादमा उत्रिएको हो। एक रिपोर्ट। महाधिवेशनको समयमा पराजित भएपछि हामी भाग खोज्दैनौँ भनेर घोषणा गरे पनि अहिले भने शेखर समूह भाग खोज्दैछ। सो समूह आफूले प्राप्त गरेको मतको आधारमा पार्टीका हरेक संगठनमा हिस्सेदारी दाबी गर्दैछ। सोही रणनीति अन्तर्गत सभापतिलाई दबाव बढाउन कोइराला समूहले सोमबार राजधानीको एक होटलमा गुटगत भेला डाक्यो। नेताहरूले पार्टीमा देउबाले एकलौटी निर्णय गरेको भन्दै कडा विरोध गरे। पार्टीका निर्णय आफ्नो समूहको पनि परामर्शमा हुनुपर्ने उनीहरूको माग छ। साथै उनीहरूले भागबण्डा खोजेको भन्दा पनि अवसरबाट वञ्चित गरिनु हुँदैन भनेर विरोध गरेको प्रतिक्रिया दिएका छन्। 40 र 50 को या 60 को कुरै होइन। पार्टीमा अवसर प्राप्त गर्नुपर्ने पार्टीका साथीहरूले अवसर चाहिँ प्राप्त गर्दा त्यो 50 पनि होला, त्यो 30 पनि होला, त्यो 60 पनि पुग्ला के। पार्टीले गुटको चस्माले हेर्नु भएन। जित्ने सभापतिले मलाई मत नहालेका व्यक्तिहरू हुन् भनेर अवसरबाट वञ्चित गर्नु भएन के। त्यो हुँदै आयो, विगतमा त्यो हुँदै आयो, त्यो नहोस् भनेर हामीले चाहिँ नि अभियान सुरु गरे हो। निर्वाचनमा घात प्रतिघातको समस्या कांग्रेसको पुरानै रोग हो। निर्वाचनको मुखैमा भएको समानान्तर गतिविधि यही रूपमा अगाडि बढ्यो भने पार्टीभित्र यही समस्या दोहोरिन सक्छ। तर नेताहरू भने निर्वाचनमा पार्टी एक भएरै जाने दाबी गर्न छाडेका छैनन्। पार्टीभित्रको सङ्घर्षले निर्वाचनमा खासै समस्या नपार्ने उनीहरूको निचोड छ। अहिलेको विरोध आफ्नो नियन्त्रणमै भएकाले निर्वाचनसम्म यसलाई साम्य पार्न सफल हुने विश्वासमा छन् नेताहरू। हामीले चलाएका हरेक क्रियाकलापहरू, हामीले चलाएको एक्टिभिटीहरू हाम्रो नियन्त्रणमा हुन्छ। हामी जसरी बाल्न सक्छौँ त्यसरी निभाउन सक्छौँ। अरू जस्तो हामी होइनौँ। हामीले त बुद्धेशको निका हामीले किन नचाहिने काम गर्छौँ? शेरबहादुरजी हाम्रो आदरणीय नेता हो।
उहाँको यो 14औं अधिवेशन उहाँको अन्तिम हो पार्टी सभापतिको विधान हो त हामी आउने हो यसलाई हामी किन बिगार्न चाहन्छौँ जुनसुकै बहानामा विरोध भए पनि शेखर समूहले भागबण्डा खोजेको अनुमान लगाउन गाह्रो छैन। समयमै यसको व्यवस्थापन भएन भने निर्वाचनमा काङ्ग्रेस अन्तर्विरोधको शिकार हुने निश्चित प्राय छ। नेपाल र भारत दुवैले प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने औपचारिक दिल्ली भ्रमणको तालिका सार्वजनिक गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै नेपालका प्रधानमन्त्री देउवाले यही चैत 18 देखि 20 सम्म भारतको भ्रमण गर्ने जानकारी दिएका हुन्। नेपालमा चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले 3 दिने भ्रमण गरे लगत्तै देउवा भारत भ्रमणमा निस्कन लागेका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा 18 चैत्रमा भारत भ्रमणका लागि जाने भएका छन्। नेपाल र भारतको परराष्ट्र मन्त्रालयले सोमबार दिउँसो एकै समयमा विज्ञप्ति जारी गर्दै भ्रमणको औपचारिक जानकारी दिएको हो। प्रधानमन्त्री देउवा भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा भारत भ्रमणमा जान लागेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। देउवा र मोदीबीच 19 चैत्रमा भेटवार्ता हुनेछ। भ्रमणका क्रममा देउवाले भारतका उपराष्ट्रपति वेंकैया नायडू, भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश मन्त्री एस जयशंकरले पनि भेट्ने कार्यक्रम रहेको छ। भारतीय व्यवसायीहरूलाई पनि सम्बोधन गर्ने प्रधानमन्त्री देउवाले 20 चैत्रमा नेपाल फर्कनु अघि वाराणसीको पनि भ्रमण गर्नेछन्। भ्रमणमा प्रधानमन्त्रीसँगै उनकी पत्नी आर्जु राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र अरू मन्त्री र सचिवहरू पनि सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणले नेपाल र भारतबीचको बहुआयामिक सदियौं पुरानो र सौहार्दपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने परराष्ट्रको विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व परराष्ट्र मन्त्री तथा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि भ्रमण दुई देशबीचको सम्बन्ध सुधार मात्र नभई सीमा समस्या लगायतका विषयमा कुराकानी हुने बताए। हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ, त्यसले उहाँहरूका पनि धेरै पछि कुरा सुन्ने अवसर प्राप्त हुन्छ। हामीले पनि आफ्ना कुराहरू चाहिँ राख्छौँ। द्विपक्षीय हित, पारस्परिक सम्बन्ध, यो सहयोगको सम्बन्धलाई कसरी विकसित गर्ने, नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर जे जस्ता विषयहरू चाहिँ उठाउनुपर्छ त्यो प्रधानमन्त्रीले अवश्य पनि त्यहाँ उठाउनुहुन्छ र हामीलाई पुरा विश्वास छ यो भ्रमण अत्यन्त फलदायी हुनेछ। भारतका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्री र प्रतिनिधिमण्डलको सम्मानमा दिवा भोजको आयोजना गर्ने कार्यक्रम छ। प्रधानमन्त्री देउवाले आफ्नो भ्रमणको अवसरलाई नयाँ दिल्लीमा व्यापारी नेताहरूको भेलालाई सम्बोधन गर्न प्रयोग गर्नेछन्। भारतको परराष्ट्र मन्त्रालयले पनि सोमबार नै विज्ञप्ति मार्फत देउवाको भ्रमणबारे औपचारिक जानकारी गराएको छ। विज्ञप्तिमा भारत र नेपाल बीच सदियौं पुरानो र विशेष मित्रता र सहयोगको सम्बन्ध रहेको उल्लेख गरिएको छ। नेपालमा चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले 3 दिने भ्रमण गरे लगतै देउवा भारत भ्रमणमा निस्कन लागेका हुन्। देउवाले 5औं पटक प्रधानमन्त्री भएपछि पहिलो पटक भारतको भ्रमण गर्न लागेका हुन्। यसअघि उनी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा हुन लागेको भाइब्रेन्ट गुजरात समिटमा भाग लिन जान लागेका थिए, तर कोभिड-19 का कारण उक्त कार्यक्रम अन्तिम समयमा आएर स्थगित भएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा स्थानीय तहमा उम्मेद्वारको अन्तिम सूची प्रकाशित भइसकेपछि मात्र मतपत्र छाप्ने योजना बनाएको छ। आयोगले निर्वाचनका लागि 10,765 मतदान केन्द्र र 11,955 मतदान स्थल कायम गरेको पनि जानकारी दिएको छ। निर्वाचन प्रयोजनका लागि आयोगले सबै जिल्लामा चैत 16 गतेदेखि कल सेन्टर स्थापना गर्नेछ। आयोगले अहिले राखेको एउटा सोचाइ के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका उपत्यकाका नगरपालिकाहरू र केही उपत्यका बाहिरका पनि ठुला नगरपालिकाहरूलाई मनोनयन फाइनल भएपछि निर्वाचन चिन्ह दिने एउटा सोच राखेको छ। त्यसले गर्दा यी जहाँ बढी उम्मेदवारको चाप हुने हो त्यस्तोमा हामीले म्यानेज गर्न सक्यौँ भने
मतपत्रको साइज तुलनात्मक रूपमा कम होला भन्ने अनुमान गरिएको छ। यसअघि आइतबार आयोगले अन्तिम मतदाता नामावली सार्वजनिक गरेको थियो। स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाता हुने भएका छन्। आयोगका अनुसार 89,92,010 जना पुरुष मतदाता छन् भने 87,41,530 जना महिला मतदाता छन्। अन्यमा 183 जना मतदाता छन्। सबैभन्दा बढी मतदाता मोरङमा 7,15,223 जना छन्। सबैभन्दा कम मनाङमा 6,496 मतदाता रहेको आयोगले जनाएको छ। अघिल्लो स्थानीय तहको चुनावको तुलनामा यसपटकको चुनावमा 36,61,279 नयाँ मतदाता थपिएका हुन्। पछिल्लो समय निर्वाचन आयोग एमाले अध्यक्ष केपी शर्मा ओलीका तीखा अभिव्यक्तिको निशानामा छ। कुनै पनि निर्णय गर्नुअघि दलहरूसँग परामर्श गरेको भए यस्ता हमलाबाट बच्न सकिने जानकारहरूको धारणा छ। एक रिपोर्ट। निर्वाचन आयोग एमालेलाई हराउने षड्यन्त्रमा लागेको भन्दै ओली निरन्तर आयोगको आलोचना गर्दै आएका छन्। पछिल्लो पटक भने उनले निर्वाचन आयोग एमालेलाई हराउने सेटिङमा लागेको गम्भीर आरोप लगाए। उनले निर्वाचन आयोगले हरियो रङको मतपत्र बनाई काङ्ग्रेसलाई फाइदा पुर्याएको, मनोनयनका लागि 2 दिनको समय दिएर सत्ता गठबन्धनलाई फाइदा पुर्याएको र मनोनयन दर्ता अघि स्थानीय जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने प्रावधान राखेर एमालेलाई नोक्सान पुर्याएको आरोप लगाउँदै आएका छन्। ओलीले उठाएका यी सबै प्रश्नको जवाब निर्वाचन आयोगले दिइसकेको छ। तर पनि ओलीको प्रहार भने घट्नुको साटो झन्झन बढ्दै गएको छ। यस्तो अवस्था किन आयो त? पूर्व प्रमुख निर्वाचन आयुक्त दोलखबहादुर गुरुङ निर्वाचनको समयमा दलहरूको विरोधलाई स्वाभाविकै मान्छन्। तर आयोगले पनि समयमा सावधानी अपनाउन नसकेको उनको बुझाइ छ। गुरुङका अनुसार मतदाता मैत्री रङ छनौट गर्ने क्रममा हरियो रङ छनौट भएको हो। त्यस्तै मनोनयन दर्ता गर्नुअघि जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने व्यवस्था ऐनमै गरिएकाले आयोगले ऐन कार्यान्वयन मात्रै गरेको उनले बताए। बदलावको पदमा छ भने राजीनामा दिनुपर्ने, यो त कानुनमै चाहिँ ऐनमै उल्लेख छ। यो ऐन बनाउने त राजनीतिक दलका प्रतिनिधिहरू नै हुन् होइन। त्यस्तै अब मतपत्रको जुन छपाइमा चाहिँ धेरैजसो नेपालमा चाहिँ के भने जति निर्वाचनहरू भए मतको बदर चाहिँ बढी हुने छ र विगत चाहिँ स्थानीय निकायको निर्वाचन 74मा नै झन्डै 9-10% जति चाहिँ बदर हुन खोज्यो। किनभने यसैले त्यसलाई मतदाता मैत्री बनाउनको लागि निर्वाचन आयोगले जुन चाहिँ हरियो ब्याकग्राउन्डमा त्यो काम गर्यो। आयोगका कतिपय राम्रा निर्णय पनि विश्वासको सङ्कटको कारण विवादमा पर्ने भएकाले यस्ता निर्णय गर्नुअघि दलहरूसँग परामर्श गर्नुपर्ने उनको सुझाव छ। विश्वासको सङ्कट चाहिँ बढ्दै गयो भने यसले निर्वाचनलाई सञ्चालन व्यवस्थापन अनि रेखदेख गर्ने कुराहरूमा कहीँ न कतैबाट चाहिँ यसले चाहिँ असर पुर्याउँछ। जतिसुकै राम्रो निर्वाचन गरे पनि त्यहाँ शङ्काहरू चाहिँ उत्पन्न हुन सक्छन्। यस कारणले यो कुरालाई निर्वाचन आयोगले समयमै ध्यान दिएर स्वच्छता निष्पक्षता कमसे सबैसँग समदूरीको व्यवहार गरेर यदि चाहिँ निर्वाचन सम्बन्धी कार्यक्रमहरू निर्वाचन सम्बन्धी व्यवस्थापन गर्न सकियो भने यो अति उत्तम हुन्छ। यो समस्याको हल कसरी निस्कन्छ त्यो त प्रतीक्षाकै विषय छ। तर ओलीका अभिव्यक्तिले निर्वाचन आयोगलाई विवादमा ताने पनि सचेत भने अवश्य गराएको छ। अत्यावश्यक औषधि सिटामोलको डोज बढाएर मूल्य बढाउने चलखेल भएको भन्दै उक्त निर्णय फिर्ता लिन चौतर्फी दबाव बढेको छ। एमजी बढाएर सिटामोलको मूल्य बढाउने र खेलिएको भन्दै जनस्वास्थ्य माथिको गम्भीर खेलवाड भएको भन्दै सरकारवालाहरूले मूल्य फिर्ता लिनुपर्ने माग गरेका हुन्। एक रिपोर्ट। यसअघि 500 एमजीको सिटामोल दर्ता गर्दै आइरहेको विभागले 650 एमजीको सिटामोल दर्ता गर्ने अनुमति पाएसँगै यस विषयमा चर्को विरोध भएको छ। औषधि उत्पादकहरूसँगको मिलेमतोमा एमजी बढाएर सिटामोलको मूल्य बढाउने खेल भएको भन्दै नेपाल फार्मास्युटिकल एसोसिएसन, उपभोक्ता हित संरक्षण मञ्च र नेपाल फार्मेसी संघ लगायतले आपत्ति जनाएका छन्। चिकित्सकको परामर्श बिना आम नागरिकले प्रयोग गर्दै आएको सिटामोलको मूल्य बढाउँदा यसले पार्ने प्रभावको विषयमा कुनै पनि अनुसन्धान तथा क्लिनिक ट्रायल बिना गरिएको निर्णयले आम नागरिकको स्वास्थ्यसँग खेलवाड गर्न खोजिएको भन्दै उक्त निर्णय तत्कालै फिर्ता गर्न पर्ने माग उठेको छ। अनि क्लिनिकल ट्रायल छैन, मनोखुसी आफूलाई कहाँ के गर्दा फाइदा पुग्छ भन्ने कुराका हिडन चाहिँ आस्पेक्टहरूलाई आफ्नो स्वार्थको विषयवस्तु बनाएर एउटा नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिन्छ भने यहाँभन्दा ठुलो अपराध के हुन्छ? उपभोक्ताको अधिकारलाई चाहिँ संविधानले मौलिक हकको रूपमा राखेको छ। गुणस्तरीय वस्तु र सेवा भनेको छ।
यो गुणस्तरीय हो कि होइन, हाम्रो स्वास्थ्यका लागि उपयुक्त हो कि होइन, यो विषय कहाँ ट्रायल गरियो, कहाँ टेस्ट गरियो? एकैचोटि मास लेभलमा लिएर जाँदाखेरि मास लेभलमा पछि चाहिँ त्यही खालको प्रब्लम आयो भने नागरिकको स्वास्थ्य भनेको राज्यको सम्पत्ति होइन, त्यो विषयमा खेलवाड गर्ने मान्छेहरूले उन्मुक्ति पाउने स्थिति हुन्छ। राज्य समेत आफू इन्भल्भ भएर गरिरहेछ यो काममा, राज्यले आफ्ना नागरिकको स्वास्थ्यमा सचेत हुनु पर्दैन। बिना आधार गरिएको निर्णयका विषयमा छानबिन गर्न प्रधानमन्त्री कार्यालयदेखि सतर्कता केन्द्रसम्म उजुरी समेत परेको छ। नेपाल फार्मेसी सङ्घका अध्यक्ष अमृत खनालले यस विषयमा आफूहरूले विरोध गर्दा गर्दै पनि केही व्यापारीहरूलाई राखेर गरिएको निर्णय निन्दनीय भएको बताएका छन्। आम नागरिकको जीवनसँग खेलवाड गरिएको निर्णय हुँदा समेत सरकार मौन देखिएको सङ्घको आरोप छ। कुनै पनि एभिडेन्स नहुँदै एभिडेन्स बेसमा नगइकन यत्तिकै व्यापारीको 4 जना व्यापारीलाई राखेर औषधि व्यवस्था विभागले गरेको यो कुरा त एकदम निन्दनीय नै छ। प्लस हामीलाई चिन्ता के हो भने यत्रो राजनीतिक सरकार चलाउने नेतृत्वहरू मन्त्रीहरू पनि यस्तो विषय निस्किँदाखेरि जन औषधि नपाएर होइन कि औषधि खुवाएर मार्ने प्रपञ्चमा व्यापारीहरू लागिरहँदाखेरि पनि उहाँहरू मौन बसेको देख्दाखेरि चाहिँ कतै यो चुनावी एजेन्डा त होइन भन्ने हामीलाई आशंका लागेको कि पब्लिकको चाहिँ हेल्थको कन्सर्नमा नभएर अब यसले गर्दाखेरि त तपाईँको 1 रुपियाँमा आउने चिजलाई भोलि 2.5 रुपियाँ 3 रुपियाँ त पक्कै मिनिमम पुऱ्याउँछ। गर्दाखेरि एउटा ट्याब्लेटबाट 2 रुपियाँ मात्रै मुनाफा भयो भने त हाम्रो फेरि 17 करोड 18 करोड चाहिँ नि लास्ट इयरमा चाहिँ नि रेकर्ड चाहिँ यसको चाहिँ नि डिमान्ड भएको। चिकित्सकले समेत जथाभावी औषधि उत्पादन गर्दा भविष्यमा यसले नकारात्मक प्रभाव पार्ने बताउँछन्। उक्त औषधि दीर्घरोगीले सेवन गरेमा थप असर पार्न सक्ने चिकित्सकको भनाइ छ। 650 mg पारासिटामोल डाक्टरको प्रिस्क्रिप्सन बेगर लिभर सिरोसिस, अल्कोहलिक लिभर सिरोसिस, क्रोनिक किडनी डिजिज र डायलाइसिस भएको र अन्य दीर्घ रोगीहरूले खानु हुँदैन र पारासिटामोल ओभरडोज हुँदाखेरिमा शरीरमा थप हानि निम्त्याउँछ। अहिले पारासिटामोल प्रति ट्याब्लेट 1 रुपैयाँ पर्छ। सिलिङ अनुसार 1 पत्ताको 10 रुपैयाँ पर्छ। त्यसभन्दा बढी मूल्य लिन र बेच्न पाइँदैन। तर 500 mg को सिटामोललाई 650 mg मा उत्पादन गर्दा त्यसको मूल्य 2 देखि 3 रुपैयाँको हाराहारीमा पर्ने गरी मूल्य बढाउन व्यापारीदेखि सरकारसम्म लागि परेको हुँदा उक्त निर्णय फिर्ता लिन दबाव परेको हो। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवनको टेन्डर रद्द गरिएको छ। ठेक्कामा मिलेमत्तो गरेर फर्जी प्रतिस्पर्धा मार्फत बनाउन लागि भन्दै प्रदेश पूर्वाधार विकास प्राधिकरणले उक्त ठेक्का रद्द गरेको हो। 1200 शैय्याको 10 तले भवन निर्माणको लागि गत फागुन 8 गते र चैत 2 गते गरी 2 पटक आह्वान गरिएको टेन्डर सार्वजनिक खरिद ऐनको दफा 36 को उपदफा 1 ग बमोजिम प्राधिकरणले उक्त ठेक्का रद्द गर्ने निर्णय गरेको हो। टेन्डरमा आर्थिक चलखेलका लागि 2 निर्माण कम्पनी बाहेक अरूले प्रतिस्पर्धा गर्न नपाउने गरी मापदण्ड बनाइएको थियो। स्पेसिफिकेसनको मापदण्डले जेआईईसी रसुवा र शर्मा जेबी बाहेक अरू सहभागी हुन नपाउने अवस्था थियो। रमेश शर्माको जेआईईसी शर्मा र रसुवाका कांग्रेस सांसद मोहन आचार्यको रसुवा जेबी मात्र टेन्डरमा सहभागी भएका थिए। मुख्यमन्त्री कुलप्रसाद केसी अध्यक्ष रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरण समितिको निर्णय अनुसार टेन्डर गरिएको थियो। धेरै कम्पनी बीच प्रतिस्पर्धा हुन नसक्दा 5 अर्ब भन्दा बढीको ठेक्कामा राज्यलाई 1.5 अर्ब रुपैयाँ नोक्सान हुने देखिएकाले टेन्डर रद्द गराएको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले समेत टेन्डरको स्पेसिफिकेसनप्रति चासो देखाउँदै प्रादेशिक पूर्वाधार विकास प्राधिकरणलाई पत्र काटेको थियो। उक्त कार्यालयले ठेक्कामा 6 वटा त्रुटि फेला पारेको थियो। विवादित टेन्डरबारे उच्च अदालत दाङमा मुद्दा परेको थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको थियो। यसैबीच प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ अनन्तराज घिमिरेले राजीनामा दिएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणका लागि मिले मतोमा भएको ठेक्का पुष्टि भएको भन्दै उनले राजीनामा पत्र बुझाएका हुन्। नेपालमै रोजगारी सिर्जना गर्न नसकेर विदेश जान बाध्य बनाएको नेपाल सरकारले विदेशी नेपाली श्रमिकको लागि भने केही राहत दिने भएको छ। त्यसो त योभन्दा अगाडिका पनि कतिपय फ्री भिसा, फ्री टिकट लगायतका विषय पनि घोषणा गरेर त्यसको कार्यान्वयनको पक्षमा भने चुक्दै आएको थियो। अहिले पनि सरकारले विभिन्न योजना घोषणा त गरेको छ, तर त्यसको कार्यान्वयन पक्षमा भने ध्यान दिनै पर्ने हुन्छ। एक रिपोर्ट।
आफू मन्त्री भएको 172औं दिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले पत्रकार सम्मेलन गरे। उनले आफूले छोटो समयमा नै श्रमिकहरूको पक्षमा काम गरेको दावी गरे। उनले सोमबारदेखि वैदेशिक रोजगारमा गएर अङ्गभङ्ग भएका नेपाली तथा ज्यान गुमाएका नेपालीका परिवारले अब अनलाइन मार्फत नै सरकारबाट उपलब्ध रकम पाउने व्यवस्थाको सुरुवात भएको घोषणा गरे। अब वैदेशिक रोजगार बोर्डले विदेशमा मृत्यु भएका श्रमिकका परिवार र अङ्गभङ्ग भएकालाई दिइने क्षतिपूर्ति सम्बन्धी सेवा पनि वैदेशिक रोजगारको मुख्य अनलाइन प्रणालीमा आबद्ध गरिएको छ। यसअनुसार अब बोर्ड मार्फत क्षतिपूर्ति लिन अनलाइनबाटै आवेदन दिएर सिधै बैंक खातामा भुक्तानी लिन सकिनेछ। आज मिति 78/14 गते वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने आर्थिक सहायता लगायतका अन्य सेवाहरू अनलाइन सफ्टवेयर प्रणाली फरेन इम्प्लोइमेन्ट वेलफेयर इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम बाट प्रवाह गर्ने कार्य सुरुवात गरिएको छ। त्यस्तै अब एकपटक वैदेशिक रोजगारमा गएर फर्किएकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने भएको छ। अहिले नयाँ श्रम स्वीकृति लिएर जाने जोसुकैले पनि अभिमुखीकरण लिनुपर्ने व्यवस्था थियो। विदेश गएर अनुभव हासिल गरिसकेकालाई त्यस्तो कक्षा आवश्यक नपर्ने निष्कर्ष निकालेर पुरानो व्यवस्था हटाइएको मन्त्रालयको भनाइ छ। 2075 सालदेखि सुरुवात भएको सामाजिक सुरक्षा कार्यान्वयनको लागि पनि मन्त्रालयले पहल गरेको मन्त्री श्रेष्ठको दाबी छ। तर कोरोनाका बेला श्रमिकको 2 महिनाको रकम सरकारले राखिदिने विषयमा भने सरकार तदारुक देखिएको छैन। श्रम मन्त्रालयले यस विषयमा अर्थ मन्त्रालयसँग बजेट माग गरे पनि अर्थ मन्त्रालयले नदिएको गुनासो मन्त्री श्रेष्ठको छ। सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न पाइएन। आबद्ध गर्नलाई दाम चाहिने, दाम श्रम मन्त्रालय होइन अर्थ मन्त्रालयले दिनुपर्ने अभ्यास होइन। त्यसकारण यो विषयमा हामीले असाध्यै सिरियस एकदम लागु गर्नु भइसकेको छ होइन। तैपनि अब अर्थ मन्त्रालयसँग छलफल गरेर यो पैसा अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने मन्त्रालयले जनाएको छ। त्यस्तै एकपटक वैदेशिक रोजगारमा गएर फर्केकाहरूले फेरि विदेश जाँदा अभिमुखीकरण तालिमको कक्षा लिनु नपर्ने व्यवस्था गरिएको छ। देखावटी रूपमा र सस्तो लोकप्रियताको लागि नयाँ योजना र नयाँ कार्यक्रम हरेक मन्त्री फेरि नै पछि आउने गर्छन्। तर त्यसको कार्यान्वयनको पाटोमा जोड नदिँदा श्रमिकको समस्या जिउका तिउ नै छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोभिड-19 महामारीले थलिएको पर्यटन क्षेत्र बिस्तारै सुचारू हुन थालेको छ। यसै क्रममा पर्यटन व्यवसायका विभिन्न छाता संस्थाहरू नयाँ नेतृत्व चयनमा छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नास्टा नयाँ नेतृत्व चयनको अन्तिम चुनावी प्रतिस्पर्धामा रहेका बेला अर्को एक महत्त्वपूर्ण संस्था नेपाल पर्वतारोहण सङ्घ NMA भने विवादको बुमारीमा परेको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण 2 वर्षदेखि थलिएको पर्यटन क्षेत्र पछिल्लो समय महामारीको त्रास कम भएसँगै चलायमान हुन थालेको छ। मुख्य होटलहरूमा विदेशी पर्यटकहरू आउने क्रम बढ्न थालेको छ भने आन्तरिक पर्यटनका गतिविधि पनि बिस्तारै सुचारू हुन थालेका छन्। यसै क्रममा पर्यटनका सङ्घ संस्थाहरूले नयाँ नेतृत्व पाउने क्रम सुरु भएको छ। गत शुक्रबार मात्रै गाउँ पर्यटन प्रबन्धन मञ्च भिटोफ नेपालले गोपाल थापाको अध्यक्षतामा नयाँ नेतृत्व निर्वाचित गरेको छ। यसैगरी पर्यटनको पुरानो संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाट्टा अन्तिम चुनावी कसरतमा छ। यही चैत 17 गते बुधबार हुने चुनावका लागि 2 प्यानल प्रतिस्पर्धामा छन्। वरिष्ठ उपाध्यक्ष विनय बस्नेत र उपाध्यक्ष रमेश थापाको छुट्टा छुट्टै प्यानल नाट्टाको नयाँ नेतृत्व आफ्नो पक्षमा पार्ने प्रयास स्वरूप प्यानलसहित चुनावी प्रतिस्पर्धामा लागेका हुन्। वरिष्ठ उपाध्यक्ष एवं अध्यक्षका प्रत्याशी बस्नेतले कोभिडका कारण पर्यटनबाट पलायन भएका सबैलाई पुनः पर्यटन क्षेत्रमा फर्काएर सन् 2019कै अवस्थामा पर्यटन क्षेत्रलाई ल्याउन आफूले पहल गर्ने उद्घोष गरेका छन्। उनले टुर एवं ट्राभल क्षेत्रका पछिल्ला समस्या समाधान गरी व्यवसायलाई एकताबद्ध रूपमा लगेर हवाई कनेक्टिभिटी बढाउँदै नेपाललाई विशेष ट्राभल गन्तव्य बनाउन लागि पर्ने बताएका छन्। यहाँ भइरहेकाहरूलाई उहाँहरूलाई चाहिँ नि यस व्यवसायमा पुनरुत्थान गर्नुपर्ने र यो व्यवसाय छोडेर गइसकेकाहरूलाई चाहिँ नि पुनः यस व्यवसायमा ल्याउनको लागि ठुलो पहलको आवश्यकता हुने हुँदा मेरो प्रथम कर्तव्य अध्यक्ष भएर गइसकेको अवस्थामा सर्वप्रथम यी कार्यहरूलाई म निरन्तरता दिन्छु। तुरन्तै चाहिँ नि विदेशी पर्यटकहरू ल्याएर भइरहेका र अब फेरि
पुनरुत्थान गर्नुपर्ने व्यवसायहरूलाई चाहिँ नि केही राहत दिन सक्छौँ भन्ने लागेको छ र त्यसमा हामी नाटा चाहिँ नि इमिडिएटली एक्सनमा जान्छ। यसैगरी उपाध्यक्ष एवं अध्यक्षका अर्का प्रत्याशी थापाले पनि पर्यटन क्षेत्रका विविध समस्या समाधान गर्न पहल गर्ने भन्दै पर्यटकीय पूर्वाधार विकास, 7वटै प्रदेशसँग समन्वय गर्दै पर्यटकीय गन्तव्यहरूको पहिचान, विकास र प्याकेजिङ, ट्राभल मार्टको निरन्तरता, कोभिडबाट प्रभावित सदस्य कम्पनीमा 5 वर्षसम्म कर छुटका लागि पहल गर्ने लगायतका एजेन्डा अगाडि सारेका छन्। विदेशी एयरलाइन्सहरूले पनि नेपालमा फ्लाइट गर्दाखेरि उनीहरूले पनि केही प्रतिशत केही मात्रामा सम्बन्धित निकायमा ग्यारेन्टी राखोस्, ताकि भोलि एयरलाइन्स 81 बन्द भएको परिप्रेक्ष्यमा हाम्रा सदस्यज्यूहरूलाई कहीँ पनि भौतारेर जान नपरोस्, कसैको ढोकढोका खट्नु ढकढकाउन जान नपरोस् र त्यहीँबाट चाहिँ त्यसको परिपूर्ति होस् भन्ने एउटा हाम्रो आफ्नो एउटा एजेन्डा छ। धेरै कुरा समय सापेक्ष परिवर्तन हुँदै आइरहेका छन्, त्यसलाई समन्वय गरेर समाधान गर्नको लागि हामीले यो उम्मेदवारी दिएको हो। नाटाको चुनावी अन्तिम दौडमा भेटघाट र जमघटलाई तीव्र बनाएको दुवै प्यानलले कोभिड पछिको पर्यटकीय पुनरुत्थानलाई जोड दिएको छ। यता पर्यटनको अर्को एक महत्त्वपूर्ण संस्था नेपाल पर्वतारोहण सङ्घ एनएमए भने वर्तमान कार्य समिति र संस्थालाई नेतृत्व गरिसकेका पूर्व अध्यक्ष एवं केही साधारण सदस्य बीचको आन्तरिक कलहको भुमरीमा परेको छ। एनएमए पछिल्लो समय कानुनी र व्यावहारिक समस्यामा जेलिएको हो। सङ्घको विधानअनुसार 3 वर्षे कार्यकाल रहेको वर्तमान कार्य समितिको कार्यकाल 2020 सेप्टेम्बर 1 मा सकिएको र त्यो अवैध भइसकेको पूर्व अध्यक्ष एवं केही साधारण सदस्यको आरोप छ। त्यसैले तदर्थ समिति गठन गरेर नयाँ नेतृत्व चयनमा जानुपर्ने उनीहरूको माग छ। उनीहरूको उजुरीका आधारमा उच्च अदालत पाटनले चैत 8 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेर चैत 9 गतेका लागि तय भएको 31औं साधारण सभा नै रोकिदियो। वर्तमान कार्य समितिले भने नेतृत्व हस्तान्तरण गर्न आतुर रहेको भन्दै विधान संशोधन गरेर असोजमा चुनाव गराउने रणनीति बनाएको थियो। कोभिड पछि सरकारले गरेको पटक पटकको लकडाउन र महामारीको असरका कारण समयमै नेतृत्व हस्तान्तरण गर्न नसकेको वर्तमान कार्य समितिको स्पष्टीकरण छ। कोही नयाँ नेतृत्वमा र कोही विवादमा परिरहँदा नेपालको पर्यटनलाई माथि उठाउन भने सबै पर्यटन क्षेत्रका व्यक्तिहरू एक ठाउँ उभिनुको विकल्प देखिन्न। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण नेउपाने, काठमाडौँ। आइतबारदेखि घट्न सुरु गरेको शेयर बजारले सोमबार पनि निरन्तरता पायो। सोमबार नेप्से 29.98 अङ्कले घटेर 2542.28 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.02 अङ्कले घटेको छ। बजारमा 231 कम्पनीका 49,58,914 किता सेयर 42,712 पटक खरिद बिक्री हुँदा 2 अर्ब 54 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। बजारमा सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजार उच्च अङ्कले घटे पनि राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड र इमर्जिङ नेपाल लिमिटेडका लगानीकर्ताले 10% का दरले कमाएका छन्। अपिपावर कम्पनी लिमिटेडले चैत 25 गतेदेखि शेयर धनीका लागि करिब 40% हकप्रद शेयर निष्कासन गर्ने भएको छ। कम्पनीले पत्रकार सम्मेलन गरी 39.6% हकप्रद निष्कासन गर्न लागेको जानकारी दिएको हो। 108.6 करोड रुपैयाँ बराबरको हकप्रद निष्कासन गर्न लागेको कम्पनीले जनाएको छ। यसैगरी कम्पनीले जलविद्युत, सोलरका साथै कृषि व्यवसायलाई पनि एक अर्काका परिपूरकको रूपमा विकास गर्ने नीति लिएको जनाएको छ। लगानी गर्ने मान्छेहरूलाई एभरेज 30% 40%सम्मको रिटर्न आउन सक्ने प्रोभिजनिङ भएको यो कम्पनी हो। त्यसकारण चाहिँ तपाईँको के भनेदेखि त्यसको विवरण यो छ। त्यसकारण यसमा चाहिँ सेयरधनीहरूको लागि यो लगानी योग्य कम्पनी हो भन्ने कुरालाई हामीले व्यावसायिक रूपमा अगाडि सार्न खोजेको। अनि अभि पावर कम्पनी भनेको चाहिँ हाइड्रो, सोलर, कृषि यो तीनटै गरेर अगाडि जाने कम्पनी हो। कम्पनीले नौगाड एवं अप्पर नौगाड, अप्पर चमेलिया सहित सोलर परियोजना लगायत सञ्चालन गरिरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानमा तालिबानले नयाँ नियम जारी गरेर महिला र पुरुषलाई एकै दिन एम्युजमेन्ट पार्कमा जान रोक लगाएको छ। नयाँ नियमअनुसार अब पुरुष र महिला दुवै एकैपटक पार्कमा जान पाउने छैनन्। अब पुरुष बुधबारदेखि शनिबार र महिला आइतबारदेखि मङ्गलबार मात्रै एम्युजमेन्ट पार्कमा जान सक्नेछन्। यसका साथै तालिबानका लडाकु एम्युजमेन्ट पार्कमा जाँदा हतियार लिएर जान समेत प्रतिबन्ध लगाइएको छ। तालिबानका प्रवक्ता जबिहुल्लाह मुजाहिदले सोसल मिडियामा इस्लामिक इमिरेट्सको मुजाहिदिनको हतियार, सैन्य वर्दी र वाहनसहित एम्युजमेन्ट पार्क जान अनुमति नहुने र पार्कका सबै नियमको पालना गर्नुपर्ने बताएका छन्। अगस्त सन् 2021मा अफगानिस्तानमाथि कब्जापछि तालिबानले महिलाको शिक्षामा समेत प्रतिबन्ध लगाएको थियो। तर पछिल्ला दिनमा महिला स्वतन्त्रताको विषयमा थुप्रै वचन दिएका थिए। त्यसपछि तालिबान आफ्नो पछिल्लो आदेशको विपरीत यसपटक महिला अधिकारप्रति नरम छवि राख्ने अनुमान लगाइएको थियो। यद्यपि अहिलेसम्म त्यस्तो केही पनि देखिएको छैन। अघिल्लो हप्ता बुधबार मात्रै पहिलो पटक महिलाको स्कुल खोलिएको थियो, तर केही घण्टापछि नै तालिबानले स्कुललाई पुनः बन्द गर्न आदेश जारी गरेको थियो। अब खेलकुद समाचार। एक दिवसीय क्रिकेटमा लगातार 2 खेल हारेको नेपालले आज भने T20मा PNGसँग बदला लिएको छ। 184 रनको लक्ष्य प्रस्तुत गरेको नेपालले PNGलाई 15 रनले हराएको हो। आजको खेलमा युवा ओपनर ब्याटर कुशल भुर्तेल T20 क्रिकेटमा सबैभन्दा छिटो 500 रन पूरा गर्ने खेलाडी बनेका छन्। एक रिपोर्ट। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले विजय सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्यो क्रिकेट मैदानमा सोमबार पपुवा न्युगिनी PNGलाई 15 रनले हराउँदै नेपालले सिरिजमा सुखद सुरुवात गरेको हो। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको PNGले 19 ओभर 2 बलमा अल आउट हुँदै 168 रन मात्र बनाउन सक्यो। नेपालको जितमा करण र सन्दीप लामिछानेले 3-3 विकेट लिए। अविनाश बोहराले 2 विकेट र सोमपालले 1 विकेट हात पारे। PNGलाई जित्न नेपालले ठूलै सङ्घर्ष गर्नु पर्यो। पपुवा न्युगिनीलाई 8 बलमा जितको लागि 17 रन चाहिएको अवस्थामा करणले 19औं ओभरमा 5औं बलमा 29 बलबाट 52 रन बनाएर खेलिरहेका नर्मनलाई LBW आउट गर्दै जित पक्का जस्तै बनाएका थिए। नर्मनलाई आउट गर्न नसकेको भए खेल PNGको पक्षमा जाने अवस्था थियो। लगत्तै अर्को बलमा विकेट किपर सिमोन आर्तीको लङ अफमा दिपेन्द्र सिंह एरीले उत्कृष्ट क्याच लिएपछि खेल नेपालको पक्षमा मोडिएको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 183 रन बनाएको थियो। नेपालको ब्याटिङमा आसिफ शेखले सर्वाधिक 43 रन बनाए। आक्रमक सुरुवात गरेका कुशल भुर्तेल 1 छक्का र 3 चौका प्रहार गरेर 20 रन जोड्दा रन आउट हुन पुगे। दोस्रो विकेटका लागि आसिफ शेख र रोहित पौडेलले 80 रनको साझेदारी गरेपछि नेपालले ठूलो स्कोर खडा गरेको हो। आसिफले 35 बलमा 5 चौका र 1 छक्का प्रहार गर्दै 43 रन बनाए भने रोहितले 34 रन बनाए। रोहित र आसिफले बाहेक अन्य खेलाडीले ठूलो साझेदारी गर्न सकेनन्। आरिफ शेखले 22 बलमा 3 चौका र 2 छक्काको मद्दतमा 31 रन बनाएर आउट भयो। दिपेन्द्र सिंह एरी 4 रनमा पेभिलियन फर्किए। 14 रन बनाएका करण केसीले नावको फुलटस बलमा क्याच हुनु अघि 2 छक्का प्रहार गरेका थिए। सोमपाल कामीले 4 बल खेल्दा मात्र 1 रन बनाउन सके। सन्दीप लामिछाने 2 बलमा 1 रन बनाउँदा अभिजित रहे। यसअघि नेपालले घरेलु मैदानमा 2 खेलको एक दिवसीय सिरिज PNGलाई सुम्पिएको थियो। पहिलो खेलमा 6 रनले पराजित भएको नेपाल दोस्रो खेलमा 3 विकेटले पराजित भएपछि नेपालले पपुवा न्युगिनी PNGसँगको 2 देशीय श्रृङ्खला 2-0 ले गुमाएको थियो। मलेसिया समेत सहभागी T20मा भने नेपालले सङ्घर्षपूर्ण जित निकाल्न सफल भयो। अब नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। सिरिजमा नेपाल, PNG र मलेसियाको सहभागिता रहेको छ। सिरिज अन्तर्गत नेपालले PNG र मलेसिया विरुद्ध 2-2 खेल खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा ओपनर ब्याटर कुशल भुर्तेल T20 क्रिकेटमा सबैभन्दा छिटो 500 रन पूरा गर्ने खेलाडी बनेका छन्। त्रिवी क्रिकेट मैदानमा सोमबार पपुवा न्युगिनी PNG विरुद्धको खेलबाट भुर्तेलले विश्व कीर्तिमान बनाएका हुन्। PNG विरुद्ध 20 रन बनाएर आउट हुनु अघि भुर्तेलले 500 रन पूरा गरे। उनले मात्र 12 खेलमा उक्त कीर्तिमान पूरा गरे। यसअघि 13 खेलमा 500 रन बनाएका विश्व प्रसिद्ध भारतीय ब्याटर KL राहुलको नाममा उक्त कीर्तिमान रहेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कांग्रेस अन्ततः गठबन्धनकै पक्षमा। महामन्त्री शर्मा
पक्ष र थापा विपक्षमा भोलि औपचारिक निर्णय हुने शेखर समूहले थाल्यो समानान्तर गतिविधि। चीनका विदेश मन्त्रीको नेपाल भ्रमण लगत्तै देउबा 18 गते नयाँ दिल्ली जाने। भारतीय प्रधानमन्त्री मोदीसँग चैत 19 गते भेटवार्ता। भ्रमण दुई देशको हितमा केन्द्रित। स्थानीय तहको निर्वाचनको तयारी तीव्र। दबावपछि साना दललाई आफ्नै चुनाव चिन्ह दिने निर्णय। काठमाडौँमा सबैभन्दा बढी 46 राजनीतिक दल दर्ता। सिटामोलको डोज बढाएर मिलेमतोमा मूल्य बढाउन खोजेपछि निर्णय फिर्ताको माग। प्रधानमन्त्री कार्यालय र सतर्कता केन्द्रमा उजुरी। जनस्वास्थ्यमाथि खेलवाडको आरोप। वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले पाउने क्षतिपूर्ति सेवा अब अनलाइन प्रणालीबाट। रोजगारीबाट फर्किएकाहरूले फेरि तालिम लिनु नपर्ने। महिला र पुरुषलाई एकै दिन अम्युजमेन्ट पार्कमा जानबाट तालिबानले लगायो प्रतिबन्ध। अब पुरुष बुधबारदेखि शनिबार र महिला आइतबारदेखि मङ्गलबार मात्रै जान पाउने। र त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालको विजयी सुरुवात। PNG 15 रनले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।